वंशी विभूषित करान्नवनीरदाभात पीतांबरा दरुण बिंब फलाधरोष्ठात् पूर्णेन्दु सुंदर मुखादरबिंद नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने कृष्णत्वदीय पद पंकज पंजरान्ते अद्यैव मे विसतु मानसराजहंसः प्राण प्रयाण समये कफवातपित्तहि कंठावरोधन विधौ स्मरणं कुतस्ते। नमस्कार, बीएमएच टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल भाद्र 5 गते शनिबार, तदनुसार सन् 2021 अगस्त 21 तारिक, श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि, श्रावण नक्षत्र, सौभाग्य युग, गरेकरण आनन्द आदि युगमा स्थिर योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यतिबेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज पूर्णिमा व्रत। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्नतर्फ लागौं राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगल र सूर्यको शुभ प्रभावले सरकारी कामकाजबाट तपाईलाई राम्रो फाइदा हुने देखिन्छ। गरेको कामबाट राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। नयाँ दृष्टिकोण, नयाँ अनुसन्धानका क्षेत्रहरू पत्ता लाग्ने पनि देखिन्छ। साथसाथै केही रगतको समस्याले गर्दा केही शारीरिक कष्टको चाहिँ भनौं सामना पनि गर्नुपर्ने देखिन्छ। वृष राशि हुनेहरूका लागि आज तपाईको मन अत्यन्त चञ्चल हुनेछ। म यो गरौँ अथवा त्यो गरौँ, यही गरौँ भनेर सही तरिकाले सहीसँग चाहिँ अगाडि, सही मार्ग निर्देशपूर्वक, सही अन्तरात्माको ध्वनि सुनेर अगाडि बढ्न सक्ने खुबीमा कमी देखिन्छ भने गरिरहेका क्रियाकलापहरूबाट भने केही आंशिक रूपमा भए पनि लाभ प्राप्त गरेको अनुभूति हुने देखिन्छ। पशु चौपाईबाट मनज्ञ फाइदा हुने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि देवगुरु बृहस्पति र राशिस्वामी बुधको शुभ प्रभावले गर्दा तपाईको आध्यात्मिक क्षेत्र, प्रशासनिक क्षेत्र, तपाईको चाहिँ भनौं प्राध्यापकीय क्षेत्र, अध्ययन अध्यापनको क्षेत्र छ भने त्यसबाट तपाईलाई धेरै राम्रो हुने देखिन्छ। बोलीको राम्रो प्रभाव पर्नेछ। महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। गर्नै लागेका कामहरूबाट झनै तपाईलाई त्यसको चाहिँ प्रशंसा अथवा त्यसबाट लाभ, त्यसबाट फाइदा बढ्दै जाने देखिन्छ। कर्कट राशि उनीहरूका लागि साथीभाइहरूको राम्रो सहयोग प्राप्त हुने देखिन्छ। तर अपराह्न पछाडि तपाईँ एक्लो हुनुहुनेछ। तपाईको उन्नति प्रगति देखेर अरूहरू भुत्तुक्क हुनेछन्, जसले गर्दाखेरि सबैले साथ छोड्नेछन्। तर पनि तपाईमा एक प्रकारको आँट, साहस र हिम्मत, निडरता प्रशस्त मात्रामा बढ्नेछ। म आफ्नो साथी आफै हुँ, मेरो भगवान हुनुहुन्छ भन्ने एक प्रकारको दृढ विश्वासका साथ अगाडि बढ्ने देखिन्छ। आज सिंह राशि उनीहरूका लागि अलिकति वास्तविकताभन्दा अलिकति केही बनावटी व्यवहारले गर्दाखेरि के कस्तो हो, तपाईँ यस्तै हो भनेर चिन्न सक्ने कोही पनि हुँदैनन्। तर पनि तपाईँ अलिकति यस्तैमा अलिकति भनौँ लाग्ने देखिन्छ, जसले गर्दाखेरि आफैलाई पनि चित्त बुझिरहेको हुँदैन। तर पनि अरूलाई एउटा नाटकीय व्यवहार देखाएर केही स्वार्थपूर्ण व्यवहारहरू चाहिँ पुरा भएको अनुभूति तपाईँलाई हुने देखिन्छ। साथसाथै अपराह्न पछाडि केही लेनदेन कारोबारबाट पछुताउनु पर्ने देखिन्छ। दर्शकवृन्द, कन्या राशि हुनेहरूका लागि विशेष गरी प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग रहेको छ। पशु चौपायबाट पनि त्यतिकै लाभ हुने देखिन्छ। विशेष गरी तेल फलाम सम्बन्धी कारोबारबाट पनि तपाईँलाई बुध र शनिको शुभ प्रभावले गर्दाखेरि अत्यन्त राम्रो हुने देखिन्छ। बोलीमा भने एकदम होस पुर्याउनु पर्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि आज गरिरहेको कामप्रति तपाईमा केही असन्तुष्टि बढ्न सक्छ। त्यसमा एकदम सचेत बन्नु पर्ला। गरेको नयाँ योजनाहरू पुरा हुन केही श्रमको, केही सहयोगको र केही दृढ विश्वासको आवश्यकता पर्ने देखिन्छ। धर्म कर्म मन जानेछ। आध्यात्मिक क्षेत्रबाट तपाईलाई विशेष लाभ मिल्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि आज आफू जेमा छु त्यसमै सन्तुष्ट हुने, अझै अगाडि बढौं, अझै नयाँ कुरामा जाउँ भन्ने खालको सोच विचारहरू नहुने देखिन्छ। सन्तानबाट ठूलो कष्ट पेहर्नु पर्नेछ, सन्तानको भनौं मानव एक प्रकारको सन्तानबाट पीडाको अनुभूति हुने देखिन्छ। गरेको काम वफादारका साथ पूर्ण गर्ने र अलिकति मनलाई आफ्नो अधीनमा राख्न नसक्ने बानीले गर्दाखेरि पनि तपाईको अलिकति इज्जत प्रतिष्ठामा केही गडबड हुन सक्छ। त्यसमा एकदम सचेत बन्नुहोला र गणेशको आराधना गर्नुहोला। धनुराशि, धनुराशि हुनेहरूका लागि आज विशेष गरी अध्ययन अध्यापनको क्षेत्र राम्रो रहेको छ, मिष्टान्न भोजनको राम्रो योग रहेको छ, पारिवारिक जमघटमा दिन बित्नेछ, धर्म कर्ममा मन जानेछ। विशेष गरी टाढाबाट केही शुभ समाचारहरू श्रवण गर्नाले मन आनन्दित भएको अनुभूति हुने देखिन्छ। आज मकर राशि, मकर राशि हुनेहरूका लागि आज विशेष गरी सन्तान पक्षबाट तपाईलाई राम्रै सन्तुष्टि हुनेछ। आय आर्जन प्रशस्त मात्रामा रहेको छ, धेरै महत्त्वाकांक्षाहरू घट्दै जानेछन्। जिन्दगी यति भए चलिहाल्छ नि, किन धेरै मरिमेट्नु परेको छ भन्ने एक प्रकारको भावमा वृद्धि हुनेछ। आध्यात्मिकता पूर्ण व्यवहार र आध्यात्मिकताले भरिएको चाहिँ बोली वचन र प्रवचनले गर्दाखेरि पनि तपाईलाई एक प्रकारको सन्तुष्टिमा वृद्धि हुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी तपाईका आफन्तहरूबाट तपाईलाई राम्रै सहयोग प्राप्त हुने देखिन्छ। नयाँ वाहन जोड्ने योग पनि अत्यन्त राम्रो रहेको छ। विशेष गरी अचल सम्पत्ति जोड्ने योग पनि महत्त्वपूर्ण रहेको देखिन्छ। साथसाथै कुनै मुद्दा मामिलाको झमेला छ, कुनै वाद विवाद छ भने सदाको लागि अन्त्य भएको अनुभूति हुने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आध्यात्मिक क्रियाकलापमा मन सक्रिय हुने देखिन्छ। कुनै समाज, कुनै समूहको नेतृत्व वहन गर्ने अवसर पनि तपाईलाई प्राप्त हुनेछ। तपाईप्रति सबैको विश्वास बढेर जानेछ। परोपकार, समाजसेवामा अलिकति समय, केही धन र केही आफ्नो चाहिँ परिश्रम खर्चने पनि देखिन्छ। दर्शक साथसाथै कुलदेवी देवताको पूजा अर्चना गरी तपाईले धेरै धेरै राम्रो हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँलाई कुनै विशेष सल्लाह सुझाव र जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बीएमएसडी टेलिभिजन। नमस्कार।